गुन्द्रुकको बास्नासहितको अमलेट पहिलोचोटि मेरो नि। यसलाई म खाएर नि हेरौँ कस्तो भएछ। नमस्कार, कुवस होम कुकिङमा सबैलाई स्वागत छ है। आज चाहिँ म यहाँ यो अमलेट बनाउन गइरहेको छु। अमलेट कोलाई बनाउन आउँछ है, सबैलाई आउँछ होला। तर गुन्द्रुक हालेको अमलेट कमैले खानुभयो होला। गुन्द्रुक मात्र होइन, आज 2टा अन्डा चाहिँ म यो गुन्द्रुक हालेर बनाउँछु है। अनि 2टा चाहिँ अलिभ्स, यो चाहिँ पिटेड अलिभ्स हो है। यसको भित्रको दाना निकालिसकेको छ, यसलाई काट्नुपर्छ। भनेपछि एउटा अलिभ्स हालेर बनाउँछु अमलेट, एउटा चाहिँ गुन्द्रुक हालेर बनाउँछु। अनि अरू त अब अलमोस्ट उस्तै इन्ग्रिडियन्ट्स हो। अब यो गुन्द्रुक अमलेटको लागि सुरुमा म थोरै कति छ, एकदमै थोरै छ। यो 2टा मात्रै अन्डाको लागि, खासै धेरै चाहिँदैन है। अन्डा धेरै छ भने अलि धेरै हाल्नु पऱ्यो। यसलाई एकैछिन फ्राई गरे जस्तो गरिदिउँ, केही पनि नहालिकन। गुन्द्रुकलाई बिस्तारै चलाइरहनु पऱ्यो, धेरै टोटाउनु पनि भएन। यो फ्राई गर्नुको कारण चाहिँ अलि यो क्रिस्पी हुन्छ, अनि अहिले यो पिन्नलाई सजिलो हुन्छ भनेको। मैले चाहिँ यो रायोको सागको गुन्द्रुक लिएको छु। भइसक्यो, हो बसमा आइसक्यो। अलिक त्यसमा निक्ली थाल्छु भने चाहिँ भयो, धेरै गर्नु पर्दैन। निकाल्दिउँ। अब यसलाई सिधै यो पिन्ने खलमा हालिदिउँ। यसलाई पिन्दिउँ। गुन्द्रुक अमलेटको लागि 2टा अन्डा चाहियो। त्यसमा अब यो काटेको एकपट्टि लसुन, अनि धनियाँ थोरै, अनि एउटा यो रातो र हरियो खुर्सानी, अनि यसमा गुन्द्रुकको धुलो भनौँ न, अनि सल्ट एन्ड पेपर, यति नै हो। यसलाई अब फेर्दिउँ। यसरी मिक्स भयो। यहाँ प्यान रेडी छ, हिट पनि अन छ। अब यसमा थोरै अलिभ ओइल, अलिभ ओइल छैन भने जुन हालिदिनु भयो। अब यसमा यो गुन्द्रुकको धुलो मिसिएको अन्डालाई यसरी हाल्यो। यसलाई फर्काउन ट्राई गरौँ। यो चाहिँ सजिलो मिठो गुन्द्रुकको स्ट्रङ टेस्टले अमलेट मिठो बनाउँछ। एकछिन 30 सेकेन्ड जति यो पारेर यसलाई निकालिदिउँ। अब यसलाई ट्राई गरेर हेरौँ कस्तो छ। मिठो गुन्द्रुकको बास्नासहितको अमलेट पहिलोचोटि मेरो नि, मिठो हुने रहेछ। ट्राई गर्दा हुन्छ सबैले। चाहिँ फ्राई राइसहरूसँग खाँदा मिठो होला जस्तो लाग्यो। फ्राई राइस, भात, चिउरा, जेसँग मिठो हुने भने। अब यो अलिभ्स अमलेटको लागि चाहिँ यसलाई मसिनो पारेर काट्नु पऱ्यो। यसको चाहिँ दाना पहिल्यै निकालिसकेको छ। यो अलिभ्स चाहिँ हल्का भिनेगर र सल्टमा डुबाएको हुन्छ, त्यही भएर यो अलिकति सल्टी नै खालको हुन्छ। यो 4-5वटा अलिभ्स चाहिँ मैले 2टा अन्डाको लागि बनाएको हो। भनेपछि अलिभ्स पनि भयो। अलिभ्स अमलेटको लागि सबै काटकुट भयो होइन। त्यसमा मैले 4-5वटा अलिभ्स मसिनो टुक्रा पारेर काटेको छु। यो पनि बनाउन सुरु गरौँ। यसलाई मिक्स गरिदिउँ। अलिभ्स यसरी 4-5वटा अलिभ्स, फ्रेस लसुन एकपट्टि, धनियाँ, थोरै यो ब्ल्याक पेपर र सल्ट फिर्क्यौँ। यहाँ मैले यो अलिभ्स अमलेटको लागि प्यान रेडी बनाएको छु। यसमा थोरै अलिभ ओइल, यसमा यो
अलिक र अन्डाको मिक्सलाई राख्यौँ सबैतिर फिजाइदिउँ यो तल्लोपट्टि पाकेको रहेछ यसलाई फर्काइदिउँ यो तल्लोपट्टि नै पाक्यो यसलाई अब खनाइदिउँ प्लेटमा यसलाई यसरी स्लाइड गरिदिउँ अब यसलाई म खाएर नै हेरौँ कस्तो भएछ अलिप्स अमलेट पिज्जा जस्तै देखिन्छ चाहिँ मिठो अलिप्सको टेस्ट सहितको काटेको खोर्सानी पनि चपाइछु मिठो अलिप्स अमलेटको त म फ्यानै हो पहिलादेखि पहिला नि खाइसकेको हो अहिले यति नै गरौँ होला धन्यवाद यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो आउँदा भिडियोहरू अझ राम्रो होस् भन्नका लागि र हामीलाई थप हौसला प्रदान गर्न तपाईँहरूको सल्लाह सुझाव राम्रो नराम्रो के लाग्छ उल्लेख गरिदिनु होला त्यसको साथै कुनै पनि भिडियो नछुटोस् भन्नका लागि युट्युबमा गई यस च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला है।